आजको म्याच एकदम इन्ट्रेस्टिङ लागिरहेछ, अन्त्य अन्त्यतिर आउँदा ढुकचुक ढुकचुक जस्तो त छ, तर पक्कै पनि जित्छ। अहिलेसम्म टिकेर खेल्यो भने मजाले मजाले जित्छ यो पटक। यो पटक हाम्रो अडियन्सलाई एकदम खुसियाली खुसी दिएको छ। जे होस् मजाले जितिन्छ। अब त 17 रन मात्रै बाँकी, 13 दिन 17 रन मात्रै बाँकी छ। हामीले एकदम रमाइलो लगाइरहेको छ, अब चाहिँ जित्छ होला। साथीहरू राम्रो खेलिरहेछन्। रोहित भयो चाहिँ जित्छ। अब हार्ने भन्ने चान्स नै छैन, जित्नै पर्छ। यो त फाइनल जस्तै हो, नेपाललाई चाहिएको। थ्याङ्क यू। ढुक्क एकदमै हामी जितिहाल्छौँ नि, जितिसकेका छौँ। अब त हामीले जित्छौँ भन्नै पर्दैन, जितिसकेका छौँ म्याच। हामीले जितिसकेका छौँ हामीले। सन्दीपले पनि राम्रो बलिङ गरेर उनले 4 विकेट लिए, त्यसमा नै एकदमै टिम सन्दीपले 4 विकेट लिँदाखेरि नै टिमले जित्छ भन्ने एउटा हुप भइसकेको थियो। अनि क्याप्टनको चाहिँ एकदम उत्कृष्ट प्रदर्शन छ आज। यदि सन्दीपलाई खेलाएन र हाम्रो देशमा चाहिँ क्यान रहन्छ भने त्यो राम्रो हुँदैन। सन्दीपलाई खेलाउनै पर्छ यदि क्यान छ भने। नेपाली हुनमा प्राउड फिल लागिरहेछ। हामी नेपालीले जित्छौँ, नेपालीले कहिले हार्न चाहँदैन। नेपाली वीर गोर्खाली हो। आश मरिसकेको गेम, हामीले अझै आश जगाइरहेका छौँ। एकदमै जित्छ भने हामी एकदम उत्साहका छौँ। हामीलाई भाग्यले एकदमै एकदमै राम्रो छ। एकदमै अझै आउने खेलहरूमा हामीले जित्नेछौँ होइन। यो खेल देख्दा त अझै प्राउड फिल भएको छ कि, अझै नेपाली हो भन्ने कुरा अझै प्राउड फिल भएको छ। अगाडिको म्याच पनि हेरेको नेपालको बलिङ हुँदाखेरि चाहिँ मेरो कलेज टाइम थियो, म आउन पाइनँ। एकदमै राम्रो लाग्यो, मैले न्युज चाहिँ हेरिरहेको थिएँ। एकदमै राम्रो लाग्यो, सन्दीप लामिछाने दाइले एकदमै राम्रो गर्नुभएको रहेछ। एकदमै खुसी लाग्यो, प्राउड फिल भइरहेछ। सन्दीपै हो यो सन्दीप। ब्याक इन एक्सन नाउ, वी क्लीन गोना विन।
सबैभन्दा मन भन्ने अब के भन्ने अब प्रेसरमा खेल्दै थियो अब लास्टमा रिकभरी राम्रो गर्यो दुईजनाले पार्टनरसिप राम्रो खेल्यो स्पेसली क्याप्टेन रोहित पौडेलको एकदम ब्याटिङ मन पर्यो लङ टर्म क्याप्टेन रिस्पोन्सिबिलिटी अति राम्रो अलमोस्ट द्याट द लास्ट वान या लास्ट गेम हो राम्रो जित्यो खुसी मलाई चारवटा म्याचमा सन्दीप हो सन्दीप मोस्ट डिजर्भिङ प्लेयर हो सन्दीप लामी छैन किनकि सन्दीपले सबै इम्पोर्टेन्ट इम्पोर्टेन्ट विकेटहरू नै सन्दीपले लिएको छ सन्दीपले त्यो इम्पोर्टेन्ट विकेटहरू नलिएको भए नेपालले यो टार्गेट चेज गर्नु गाह्रो हुन्थ्यो यो भनेको त यसमा चाहिँ एकदम दुःख लाग्दो कुरा हो नेपाल सरकारले केही कदम चाल्नुपर्छ सन्दीप चाहिँ एउटा हाम्रो नेपाली राष्ट्र टिमलाई क्रिकेट टिमलाई चाहिने खेलाडी हो नेपाल सरकारले नै यसको बारेमा केही सोच्नुपर्छ त्यसकै लागि चाहिँ मलाई एकदम दुःख पनि लागिरहेको छ यसमा चाहिँ नेपाल सरकारले नै केही कदम चाल्नुपर्छ मेरो विचारमा किनकि उनी एउटा कुनै अपराधी होइन उनलाई अहिलेसम्म दोषी ठहरिसकेको छैन त्यसैले उनलाई अहिले नै चाहिँ उनलाई चाहिँ कि त स्वदेशमा पनि खेल्नु नदिनु पऱ्यो स्वदेशमा खेल्नु दिइसकेपछि विदेशमा चाहिँ किन रोक लाग्यो भन्ने मेरो भनाइ अनि नेपाल सरकारलाई म के भन्न चाहन्छु भन्दा हाम्रो देशमा एउटा रङ्गशाला बनाउन सक्दैन यी नेता चोरहरूले यी चोरहरूलाई चाहिँ के भन्छु भन्दा बरु मैले 1,000 रुपियाँ 2,000 3,000 म दिन चाहन्छु यो दर्शक रङ्गशाला यो बन्न चाहन्छु भने 5,000 दिन मै तयार छु किन भन्दा हेर्नु दर्शक कति छ बिचराहरूको यहाँ यो एकदम राम्रो सन्देश हो किन भन्दा नेपाल पनि है क्रिकेटमा धेरै राम्रो रहेछ भन्ने कुरा सम्पूर्ण के विश्वलाई नै जानकारी हुन्छ त्योभन्दा राम्रो शर्त मैले हेर्दै जाऊँ न गेम जित्ने गेम हारेर क्याप्टेनको जिम्मेवारीपूर्ण ब्याटिङले यो जितको आधार तय भएको खासमा चाहिँ जितिन्छ ठिक छ राम्रो सन्दीपको राम्रो भइराखेको हुन्थ्यो उहाँको आज पनि राम्रो बलिङ जे एकदमै राम्रो गर्नुभएको थियो विशेष भूमिका चाहिँ म रोहित पौडेलको जुन कप्तानी भूमिका रोहित पौडेल होइन हाम्रो पौडेल त्यही त उहाँको भूमिका असाध्यै राम्रो छ जिम्मेवारी निभाउनु भएको छ भन्छु Hey, water boy!
كم جيتني كم عرّها؟